नमस्कार। नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम समता संवादको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा लैङ्गिकताका आधारमा हुने सबै प्रकारका कुरीति विरुद्ध आवाज उठाउने गर्दछौँ र यो आवाजलाई सम्बन्धित निकायसम्म पुर्याएर दबाव सिर्जना गर्ने उद्देश्य पनि हाम्रो यो कार्यक्रमको रहेको छ। अहिले विश्वव्यापी रूपमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन भइरहेको छ। विश्वव्यापी रूपमा सन् 1991बाट सुरु भएको यो अभियान नेपालमा 2054 सालबाट सुरु भयो। लैङ्गिकताका आधारमा हुने सबै प्रकारका हिंसा, विभेद, कुरीति, अन्धविश्वास, बहिष्करण, वञ्चितीकरणलाई अन्त्य गर्दै लैङ्गिक समानतामूलक समाज निर्माण गर्नुको उद्देश्य यो अभियानको रहेको छ। नेपालले पनि यो अभियान अहिले सञ्चालन गरिरहेको छ र यो वर्ष नेपालले आफ्नो नारा बनाएको छ, घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ। आज हामी यही 16 दिने अभियानलाई केन्द्रमा राखेर कुराकानी गर्न गइरहेका छौँ, जसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव रोशनी कुमारी श्रेष्ठज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद हजुर। अहिले लैङ्गिक हिंसा, अझ विशेष गरेर हामी महिला हिंसा भनौँ, किनभने तथ्याङ्कले 98% महिला हिंसा र 2% मात्रै पुरुष हिंसा हुन्छ भन्ने देखाउँछ। त्यसैले पनि हामी विशेष गरेर महिला हिंसालाई जोड्ने गर्दछौँ र लैङ्गिक हिंसा भन्ने बित्तिकै महिला हिंसा भन्नेतर्फ नै जान्छ। यो महिला हिंसाको कुरा गर्ने हो भने 85% भन्दा बढी हिंसा घरमै हुने गरेको देखाएको छ। त्यसैले पनि होला यो वर्षको नारा घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने राख्नु भएको। के भन्नुहुन्छ यस विषयमा? हस्, धन्यवाद हजुर यहाँलाई। सर्वप्रथम यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जुन सुरुवात भएको छ, यो 16 दिने अभियानकै बिचमा चाहिँ यहाँले मलाई यो अवसर दिनुभयो, यसको लागि नेपाल टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो लैङ्गिक हिंसा विरुद्धको अभियानमा संलग्न हुने सबैलाई हार्दिक नमन गर्न चाहन्छु र लैङ्गिक हिंसाको अन्त्य गरी सभ्य सुसंस्कृत समाज निर्माणमा लागि पर्न सबैलाई म आह्वान पनि गर्न चाहन्छु र मन्त्रालयले आह्वान पनि गरिसकेको छ। विशेष गरी यहाँले भने जस्तै गरी लैङ्गिक हिंसा भनेको लैङ्गिकतामा हुने, लिङ्गको आधारमा गरिने हिंसा हो, दुर्व्यवहार हो, विभेद हो। तर नेपालमा जुन यहाँले भन्नुभयो, डेटाले 85% घरेलु हिंसाको कुराहरू गर्छ र विशेष गरी महिला हिंसा नै बढी भएको छ। त्यसैले हामी लैङ्गिक हिंसा भने पनि नेपालमा महिला हिंसालाई लिएर अगाडि बढ्छौँ, जोड्छौँ। महिला हिंसा विरुद्धको कार्यक्रमहरू हामीले धेरै गऱ्यौँ, नीतिगत व्यवस्था, कार्यगत व्यवस्था, संस्थागत व्यवस्था र कार्यक्रमहरू भए पनि यो हिंसाको जरो कहाँ रहेछ त भन्दा घरभित्रै पनि छ भन्ने हिसाबले यो वर्षको मूल समारोह समितिले घरैदेखि सुरुवात गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने नारा तय गरेको हो। र विशेष गरी घरमै पनि यो छ कि भन्ने कुराहरू भइसक्यो र घरमा नै यसको जरो भएको चाहिँ भयो र घरबाट अन्त्य गर्यो भने समाजबाट पनि अन्त्य हुन्छ भन्ने हिसाबले चाहिँ पक्कै पनि घरबाटै हिंसा सुरु भइरहेको छ अहिले, होइन? जस्तो अझ विशेष गरेर तथ्याङ्कले त के देखाउँछ भने विवाहित महिलाहरू बढी जसो हिंसामा पर्ने गरेका छन्, चाहे त्यो श्रीमानबाट होस् अथवा चाहिँ त्यो महिलाको आफ्नो नजिकको यो परिवारका सदस्यहरूबाट, होइन? जस्तो अहिले हामीले हेर्ने हो भने नि सहसचिवज्यू, जस्तो महिलामाथि हुने हिंसाको स्वरूप र प्रकार पनि फरक फरक छ, होइन? जस्तो अब हामी धार्मिक, सांस्कृतिक, आर्थिक रूपमा र भौगोलिक रूपमा फरक फरक छन्। भौगोलिक रूपमा पनि अझ हामी भन्यो भने विशेष गरेर गाउँमा महिला हिंसाको प्रकृति फरक छ, शहरमा फेरि अर्को प्रकृतिको महिला हिंसा हुने गरेको छ, होइन? यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? जस्तो अहिले विशेष गरेर एउटा तथ्याङ्क के आएको छ भने काठमाडौँ उपत्यका जुन चाहिँ सहर हामी भन्छौँ नि, तर त्यहाँ फेरि 74% महिला हिंसाको तथ्याङ्क रेकर्ड भएको छ भने अन्य भूगोलमा फेरि 26% मात्र भनिएको छ। भनेपछि काठमाडौँ उपत्यका जो चाहिँ अझै चाहिँ यो हरेक कुरामा, शिक्षाको कुरामा होस् अथवा अरू सवालमा जहाँ चाहिँ माथि छ भनिन्छ, सहर भनिन्छ, त्यहाँ पनि धेरै हिंसाका यो घटनाहरू रेकर्ड भएका छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? पहिलो कुरा, काठमाडौँमा मात्रै घटना बढी भएको भन्दा पनि पपुलेसनको हिसाबले पनि काठमाडौँमा हाई डेन्सिटी छ, त्यसले पनि घटनाहरू बढी उजागर भएको हुनसक्छ। एउटा घटेको पनि हुन्छ र अर्को कुरा उजागर भएर बाहिर आएको, रिपोर्टिङमा सचेतना भएको, अलिकति शिक्षित वर्गहरूको बसोबास भएको स्थान भएको हुँदा घटनाहरू बाहिर आएको भएर धेरै देखिएको र डेन्सिटी पनि धेरै छ, जनसङ्ख्या धेरै छ भनेपछि घटनाहरू अलि बढी नै घटेको हुन्छ। भने बाहिरको तुलनामा चाहिँ बाहिरकोमा चाहिँ उजुरी गर्न जाने, त्यो जानकारी हुने, अलिकति बढी एक्सेस, कानुनी सहायतामा एक्सेस नभएको कारणले छरिएर रहेका बस्तीहरू हुन्छ। धेरै जसो कुराहरू गाउँघरमै पनि मिलापत्रमा परेको र हिंसा भनेको के हो
मैले यसको उजुरी गर्न जानुपर्छ कि पर्दैन भन्ने कुराहरूको पनि अनभिज्ञताको कारणले पनि कम घटनाहरू बाहिर आएको हुनसक्छ। अवश्य घटनाको प्रकृति फरक छ, भौगोलिक अवस्था र सामाजिक अवस्थाले गर्दाखेरि र विभिन्न धर्म संस्कृति र जात जाति अनुसार घटनाका प्रकृति फरक छन् र घटनाका स्वरूप फरक छन् र घटनाको दर रेट पनि फरक छ। हिमाली भेगमा भन्यो भने अब पपुलेसन पनि कम छ र लैङ्गिक हिंसा अथवा महिला हिंसाको घटना दर कमै पनि छ, एकदम कम छ। पहाडी इलाकामा हेर्ने भने हाई डेन्सिटी भएको एरियामा अलिकति बढी महिला हिंसाका घटनाहरू देखिन्छन् भने तराई र अलिक बढी जनसङ्ख्या जनघनत्व भएको जिल्लाहरूमा घटनाहरू बढी छन्। तराईमा विशेष गरी कुरुतीलाई लिएर अलिकति बढी घटनाहरू घटिरहेका हुन्छन्। दाइजो, तिलक, बाल विवाहका कुराहरू ले गर्दाखेरि घटनाहरू घटिरहेका छन्, हिंसाका घटनाहरू त्यसरी बढिरहेको अवस्था चाहिँ हो। जस्तो यहाँले भन्नुभयो नि महिला हिंसा छ, बढिरहेको छ। काठमाडौँ उपत्यकामा जनसङ्ख्याको हिसाबले बढी देखिन गयो, तर तुलनात्मक रूपमा काठमाडौँ बाहिर धेरै चाहिँ यस्ता घटनाहरू घटिरहेका छन्, तर बाहिर आउन पनि नसकिरहेको अवस्था होला भनेर त्यहाँनिर महिला मन्त्रालयको जिम्मेवारी पनि रहन्छ होला। महिला हिंसाको विरुद्धमा आवाज उठाउनको लागि, प्रेरित गर्नको लागि र हिंसा के हो भनेर त्यो आफैलाई बुझाउनको लागि पनि। यसैमा मैले जोड्न चाहेको एउटा कुरा, जस्तो यो शारीरिक हिंसामा चाहिँ चोटपटक लाग्ने, शरीरमा अब देखिने कुरा भएकोले पीडित आफैलाई हिंसामा म परेँ भन्ने थाहा हुन्छ होइन। तर हामी अन्य प्रकारको हिंसाको कुरा गर्ने हो भने जस्तै मानसिक हिंसा, भावनात्मक हिंसा, अझ त हामी सूचना प्रविधिको युगमा छौँ, यसबाट हुने डिजिटल हिंसा होइन, त्यसका बारेमा चाहिँ पीडित आफैलाई थाहा नहुँदो रहेछ। म हिंसामा परेको छु भन्ने थाहा नहुँदो रहेछ। हिंसामा परेको छु भन्ने थाहा नभएपछि न्यायका लागि जाने, त्यो आफ्नो ठाउँमा त्यो नहुने नै भयो भनेपछि यो कुरामा महिला मन्त्रालयले सचेतनाका हिसाबले अथवा अन्य किसिमले के कस्तो काम गरिरहनु भएको छ अथवा गर्दै हुनुहुन्छ, के हो यो? पहिलो कुरा त हिंसा नै हुन नदिनको लागि, लैङ्गिक समानता उन्मुख गाउँ बनाउनको लागि, लैङ्गिक समानतातर्फ उन्मुख समाज बनाउनको लागि, लैङ्गिक समानतामूलक राष्ट्र बनाउनको लागि महिला मन्त्रालयको मात्र एक्लो प्रयास सम्भव छैन। तैपनि महिला मन्त्रालयको अहिलेको अवस्थामा सङ्घीय संरचनामा गइसकेपछि महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको जुन सवालहरू छ त्यसको हक हितलाई प्रवर्धन गर्ने गरी नीतिगत व्यवस्था, कानुनी व्यवस्था गर्नको लागि मन्त्रालयको कार्यक्षेत्र तोकिएको छ भने यसैलाई कार्यान्वयन गर्नको लागि तल्लो तहसम्म गएर काम गर्ने सङ्घ संस्थाहरू, मन्त्रालय अन्तर्गतका निकायहरू, डेडिकेटेड निकायहरू नभएको, सङ्घीयतामा गइसकेपछि जिल्लामा भएका महिला बालबालिका कार्यालयहरू सबै स्थानीय तहमा, त्यहाँका कर्मचारीहरू स्थानीय तह र प्रदेशमा सङ्घीयतासँगै समायोजन भएको हुँदा यो विषय अहिले स्थानीय तहले बढी ओनरसिप लिएर यसमा काम गर्नुपर्ने, इन्टरभेन्सन गर्नुपर्ने देखिएको छ। र तल्लो तहमै जुन ठाउँमा घटनाहरू गर्छ त्यो ठाउँको नागरिकहरूलाई सचेतना वृद्धि गर्ने र कानुनी सहायता दिने, पीडितलाई चाहिँ पीडित मैत्री वातावरण निर्माण गर्ने, पीडकलाई चाहिँ कानुनी दायरामा ल्याउनको लागि हाम्रा कानुनी प्रावधानहरू थुप्रै छन् र यसलाई मेट्रलाइज गर्नको लागि सबै वर्ग, समाज र स्थानीय तहले चाहिँ यसलाई चाहिँ बढी ओन लिएर चाहिँ काम गर्नुपर्छ र यसमा त्यति काम भएको चाहिँ देखिँदैन। अहिले सङ्घीयतामा गइसकेपछि हाम्रा यो मुद्दाहरू चाहिँ ओझेलमा परेका छन्। महिला मन्त्रालयले यस्ता विषयहरूलाई सम्बोधन गर्नको लागि जस्तै यहाँको जस्तो यो कार्यक्रममा पनि अहिले आएर के कस्ता व्यवस्थाहरू छन्, हिंसा भनेको के हो भन्ने कुराहरू हामीले एडभोकेसी गर्छौँ, जानकारी दिन्छौँ भने विभिन्न किसिमका सार्वजनिक सूचना सन्देशहरू बनाएर यो अभियानका दिवसहरूमा महिला मन्त्रालयले आफ्ना अभियानका कार्यक्रमहरू, कुरुती विरुद्धका कार्यक्रमहरू लगेर स्थानीय तह, सङ्घ र प्रदेश सङ्घको समन्वयमा कार्यक्रमहरू गरिरहेको छ। प्रदेशको सवाल अनुसारले कुन प्रदेशमा कस्ता खालका सवालहरू बढी छन् त्यो विषयमा चाहिँ इन्टरेक्सनहरू गरिरहेको छ, ओरिएन्टेसनहरू गरिरहेको छ। पीडित मैत्री वातावरण निर्माण गर्नको लागि चाहिँ न्यायिक समितिका पदाधिकारीहरूलाई विभिन्न मन्त्रालयहरू मार्फत, राष्ट्रिय महिला आयोगहरू मार्फत पनि कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र विशेष गरी महिलाहरूलाई सशक्तिकरण गर्नु र उहाँहरूको शिक्षामा पहुँच गरेर सशक्तिकरण गऱ्यो भने हिंसालाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ र हिंसामा परेका महिलाहरूले पनि हिंसाबाट बाहिर निस्केर केही गर्न सक्ने अवस्था सिर्जना हुन्छ भन्ने हिसाबले अहिले महिला मन्त्रालयको कार्यक्रमहरू विशेष गरी महिला सशक्तिकरणतर्फ चाहिँ प्राथमिकताकरण गरेर गरिरहेको अवस्था चाहिँ छ। जस्तो यहाँले भर्खरै पनि भन्नुभयो होइन, अहिले महिला मन्त्रालय संहिता आएसँगै जिल्ला जिल्लामा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आफ्नो डेडिकेटेड निकायहरू छैनन्। स्थानीय तहले हेर्छ, स्थानीय प्रहरीले हेर्छ होइन। जस्तो यसैमा जस्तो यहाँलाई कस्तो लाग्छ, जस्तो यो लैङ्गिक हिंसा अन्त्यका लागि यो जति पनि जस्तै स्थानीय प्रहरी, अदालत अनि स्थानीय तहमा रहेका न्यायिक समितिहरू छन् नि होइन,
अरू समूह छन्, अरू निकाय समितिहरू छन्, उनीहरूको भूमिका चाहिँ कस्तो लाग्छ यहाँलाई? किनभने हामी के कुरा गरिरहेका छौँ भने जस्तो लैङ्गिक हिंसाको कुरा हुँदाखेरि त्यो घटनालाई राजनीतिकीकरण गर्ने, त्यो पीडकलाई चाहिँ राजनीतिक संरक्षण दिलाउने, पीडितलाई हतोत्साहित गर्ने, चरित्र हत्या गर्ने, होइन, मेलमिलापतर्फ बढी चाहिँ दबाब दिने यस्ता कुराहरू आइरहेका छन्, लैङ्गिक संवेदनशील नभएको कुराहरू आइरहेका छन्। यो सम्पूर्ण निकाय समितिहरू छन्, भूमिका कस्तो देख्नुहुन्छ तपाईँ? उहाँहरूको भूमिका एकदमै महत्त्वपूर्ण छ। लैङ्गिक हिंसा न्यूनीकरण गर्नको लागि, निवारण गर्नको लागि विशेष गरी इन्टरभेन्सन गर्नुपर्ने नै उहाँहरूले हो। स्थानीय तहमाका महिलाहरूलाई कसरी सशक्त बनाउन सकिन्छ र हिंसा भनेको के हो, हिंसा हुन नदिनलाई चाहिँ के गर्न सकिन्छ भन्ने सम्बन्धमा कार्यक्रमहरू बनाएर उहाँहरूले अभिमुखीकरणका कार्यक्रमहरू, सशक्तिकरणका कार्यक्रमहरू, सिप विकासका कार्यक्रमहरू, सचेतनाका कार्यक्रमहरू गर्नुपर्छ। र अहिले विशेष गरी यो हाम्रो लैङ्गिक हिंसा निवारण कोष सञ्चालन नियमावली संशोधन गरेर मन्त्रालयले लैङ्गिक हिंसा निवारण कोष प्रत्येक स्थानीय तहमा स्थापना गर्नुपर्ने र प्रदेशमा पनि लैङ्गिक हिंसा निवारण कोष स्थापना गर्नुपर्ने र तत्काल उद्धार तथा राहत समिति पनि बनाउनु पर्ने भन्ने कुराको प्रावधान रहेको छ नियमावलीमा। त्यो नियमावलीको संशोधनको प्रावधान अनुसार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट स्थानीय तहहरूमा टोकन मनीको रूपमा हामीले 1 लाखका दरले 753वटा स्थानीय तहमा यो लैङ्गिक हिंसा निवारण कोष स्थापना गर्नको लागि बजेट गत आर्थिक वर्ष पठाएको थियौँ र अहिलेसम्म चाहिँ जम्मा यसैबाट पनि थाहा हुन्छ जम्मा हामीलाई 68वटा स्थानीय तहबाट मात्रै त्यो लैङ्गिक हिंसा निवारण कोष स्थापना भएको जानकारी प्राप्त भएको छ। भनेपछि 753वटा स्थानीय तहमध्ये 68वटा मात्र स्थानीय तहले लैङ्गिक हिंसा निवारण कोष स्थापना गर्नुभयो भनेपछि यो इस्युलाई चाहिँ कति उहाँले सेन्सिटिभ रूपमा संवेदनशील भएर लिनुभएको रहेछ भन्ने कुराको जानकारी हुन्छ। अर्को कुरा, स्थानीय तहमा लैङ्गिक हिंसा निवारण कोष स्थापना भयो भने पीडित महिलाहरूलाई अथवा पीडितहरूले तत्काल उहाँहरूले सपोर्ट गर्न सक्नुहुन्छ। त्यो कोषबाट उहाँलाई कानुनी सहायता दिने, औषधि उपचारको कुरा, राहतको कुराहरू उपलब्ध गराउन सक्ने व्यवस्था हुन्छ। होइन भने त व्यक्तिले हरेक त्यो पीडितलाई चाहिँ सहयोग गर्न सक्ने अवस्था रहँदैन। कानुनले नै व्यवस्था गरेको लैङ्गिक हिंसा निवारण कोष अहिलेसम्म स्थापना हुन सकेको छैन। हामीले विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि स्थानीय तहका जनप्रतिनिधिहरूलाई कार्यक्रममा समावेश गरेका हुन्छौँ र उहाँहरूलाई हामीले भन्ने नै कुरा त्यही हो कि कानुनले गठन गरेका कोषहरू स्थापना गर्नुहोस्, पीडितलाई चाहिँ सहयोग उद्धारको कामहरूलाई चाहिँ अगाडि बढाउनुहोस् र हिंसा हुन नदिनको लागि महिला सशक्तिकरणका कार्यक्रमहरूलाई अगाडि ल्याउनुहोस्, हाम्रा पनि कार्यक्रमहरू छन् त्यसलाई सहयोग गर्नुहोस् भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। र उहाँहरूको भूमिका चाहिँ एकदमै ठुलो र एकदमै महत्त्वपूर्ण हुन्छ। विशेष गरी डे टु डे लाइफमा को कस्तो छ र कहाँ घटना घटिरहेको छ भन्ने कुराको फर्स्ट इन्फर्मेसन स्थानीय तह, ओडा र घर बस्तीलाई चाहिँ थाहा हुने हुँदा र हामीसम्म आइपुग्न चाहिँ अलि समय लाग्छ र मन्त्रालयले हिंसाको लागि त्यो डेडिकेटेड नम्बर लैङ्गिक हिंसा निवारण शाखा प्रमुखलाई चाहिँ हिंसाको घटनाको जानकारी दिनको लागि डेडिकेटेड नम्बर पनि उपलब्ध गराएको छ भने 1145 राष्ट्रिय महिला आयोगले तत्काल सुनवाई गर्नको लागि 1145 नम्बर जुन हटलाइन नम्बर हो त्यो निःशुल्क उपलब्ध छ, सेवा दिन्छ। त्यसरी चाहिँ सरकारले काम गरिरहेको छ। त्यसो यहाँले भर्खरै भन्नुभयो नि 753वटा स्थानीय तहमध्ये 68वटा स्थानीय तहले मात्रै लैङ्गिक हिंसा निवारणको स्थापना गरेको छ, जबकि त्यो कानुनी रूपमा स्थापना गर्नै पर्छ भन्ने छ। भनेपछि हाम्रा जनप्रतिनिधिहरू होइन, जनप्रतिनिधि नै त हुन् स्थानीय तहमा रहेका, कति चाहिँ असंवेदनशील छन् यो मुद्दामा भने जस्तो देखिन्छ। यो कहाँनिर मैले फेरि पनि जोड्न खोजेको भने जस्तो अहिले यो तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश र अर्को चाहिँ यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्नुपर्नेको अध्यादेश पनि यत्तिकै छ, त्यो पारित हुन सकेको छैन। होइन, यो तेजाब सम्बन्धी त यति धेरै घटनाहरू घटिसकेका छन्, हामीले मुस्कान खातुन हेर्न सक्छौँ, अरू धेरै व्यक्ति हुनुहुन्छ जो चाहिँ यसबाट पीडित हुनुहुन्छ। होइन, यति धेरै संवेदनशील विषय हो यो, तैपनि यति संवेदनशील विषय यत्तिकै थाती रहेको छ, अध्यादेश पारित हुन सकेको छैन। यसमा मन्त्रालयको भूमिका कस्तो रहन सक्छ? किनभने नीति निर्माणका लागि, कानुन निर्माणका लागि मन्त्रालयले पहल गर्ने, दबाब सिर्जना गर्ने मात्र मन्त्रालय छ नि त। हजुरले भनेको एकदमै ठिक हो। यो 2वटा अध्यादेश चाहिँ एकदमै जरुरी र एकदम अत्यावश्यक भनेर त्यति बेला संसदमा टेबल पनि भइसकेको हो र संसदको एजेन्डाको रूपमा पनि प्रस्तुत भएको र विभिन्न राजनीतिक कारणले चाहिँ पास हुन नसकेको अवस्था चाहिँ हो र अहिले हाम्रो मन्त्रीज्यूले यो 2वटा अध्यादेशलाई संसद बस्ने बित्तिकै, संसदको अधिवेशन सुरु हुने बित्तिकै म अगाडि बढाउँछु भनेर प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ विभिन्न फोरमहरूमा। अब निकट भविष्यमै सायद संसद बस्ने बित्तिकै राजनीतिक दलका प्रतिनिधिहरू,
र नागरिक समाज, सरकारी निकाय सबैको र हिंसा पीडित महिला तथा किशोरीहरूको पनि एकदमै दबाब छ सरकारलाई, यो चाहिँ पारित हुन्छ। हामीसँग यति धेरै कानुनहरू छन्, तैपनि त्यो कानुनको उचित कार्यान्वयन हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि पनि सायद महिला हिंसा न्यूनीकरण उन्मूलन हुन नसकेको होला। अझ हामी हेर्ने हो भने महिला हिंसा भएको भन्ने समाचार आउँछ, तर त्यो हिंसाका पीडकले चाहिँ सजाय पाएको भन्ने समाचार पनि त्यति आउँदैन। त्यसले गर्दाखेरि पनि पीडक चाहिँ अझै धेरै चाहिँ हिंसा गर्न उत्प्रेरित भएको पनि हुनसक्छ होइन। त्यो आफ्नो ठाउँमा छँदैछ, त्यसमा पनि तपाईँले केही कुरा बताउनु होला। साथसाथै मैले सोध्न खोजेको अर्को कुरा के भने, जस्तो हामीले कागजमा बोलीमा मात्रै महिला हिंसा विरुद्ध हामी उभिन्छौँ, कानुन छ भन्छौँ होइन, तर पनि हाम्रो विचार, हाम्रो सोच अनि हाम्रो व्यवहार त त्यही नै रहेको छ नि, हाम्रो चरित्र त त्यही नै रहेको छ होइन। परिवर्तनलाई आत्मसात अझै पनि गर्न सकेको छैन भनेपछि यो महिला हिंसा गर्न प्रेरित गर्ने यी हातहरूलाई रोक्न सक्ने त्यो चरित्र, त्यो विचार, त्यो कहिले निर्माण हुन्छ होला? समय लाग्छ पक्कै पनि, तर नभएको होइन, भइरहेको छ। क्रमागत सुधार हो। सामाजिक कुरामा चाहिँ सामाजिक सांस्कृतिक कुरामा रूपान्तरण तुरुन्तै देखिन गाह्रो हुन्छ। अहिले हामीले भन्यो भने राजनीतिक रूपमा धेरै सुधार छ। आफ्नो भोइसलाई चाहिँ लाउड बनाउनको लागि पनि 13% चाहिँ महिलाहरू अथवा किशोरीहरू सम्बन्धित समूहहरूले चाहिँ 13%ले चाहिँ दबाब दिन सक्नुपर्छ। विभिन्न कानुनी व्यवस्थाहरू चाहिँ हाम्रा भएका छन्। त्यो कानुनी व्यवस्थालाई कार्यान्वयन गर्ने सन्दर्भमा महिलाहरूमाथि भएको हिंसालाई यो सामाजिक रूपले पनि हाम्रो सांस्कृतिक रूपले पनि हिंसा नै भनेर स्वीकारेको छैन र कतिपय महिलाहरूले ममाथि हिंसा भएको छ भन्ने कुरा पनि उहाँहरूलाई अनुभवै छैन, अरूले नै भनिदिन पर्ने अवस्था चाहिँ छ। यसको लागि चाहिँ पहिलो कुरा सचेतना जरुरी छ र अर्को कुरा चाहिँ महिलाहरू डिपेन्ड बढी छ। पुरुषसँग बाबुसँग छ, बिहे भएपछि श्रीमानसँग छ, बिहे नहुँदा बुवा दाई भाइसँगको संरक्षणमा छ। आफैमाथिको एउटा विश्वास र आत्मविश्वास जगेर्ना गर्न सक्ने महिला चाहिँ म आफै उभिन सक्छु, म आफै केही गर्न सक्छु भन्ने भावना उहाँहरूमा विकास गराइदिनुपर्छ। हामीले त्यो सक्नुहुन्छ, उहाँहरू पनि फरक हुनुहुन्न पुरुषभन्दा भन्ने कुराको चाहिँ भावना विकास गराइदिनुपर्छ। त्यसको लागि चाहिँ हाम्रो सामाजिक रूपले नै हामी सचेत हुन जरुरी छ। यो कुरा चाहिँ घरैबाट सुरु हुन्छ। घरमा हामीले आफ्नो छोरा र छोरीमाथि गर्ने विभेद छ कि छैन, हामीले कहीँ कतै छोरा र छोरीमाथि पनि विभेद गरिराखेका छौँ कि होइन, स्कुलमा गएर स्कुलमा विभेद छ कि, कलेजमा गएपछि कलेजमा विभेद भइरहेछ कि, उसका साथी सङ्गतिसँगको विभेद भइरहेको छ कि, मैले पुरुषत्व जुन पुरुषवादी सोच छ नि त्यो सोचमाथिको हामीले प्रहार गर्नुपर्छ। त्यो गर्नको लागि चाहिँ समय लाग्छ। यसलाई चाहिँ निर्मूलीकरण गर्नको लागि त मेन शिक्षामा इन्टरभेन्सन गर्नुपर्छ र सशक्तिकरणलाई चाहिँ कार्यक्रमहरूमा चाहिँ बढी फोकस गर्नुपर्छ र अर्को सचेतना, जहाँ चाहिँ ममाथि हिंसा नै भएको छैन कि भन्ने जुन फिलिङ्स छ त्यो उहाँको लागि बुझाउनको लागि सचेतनाका कार्यक्रमहरू चाहिँ अगाडि ल्याउनुपर्छ। यो सन्दर्भमा चाहिँ अहिले महिला मन्त्रालयले विशेष गरी अभियानका कार्यक्रम मार्फत मैले भने सन्देशमूलक सामग्रीहरू मार्फत र अर्को चाहिँ यो सशक्तिकरणका कार्यक्रमहरूमा चाहिँ रोजगारी सृजना हुनको लागि उहाँसँग भएको क्षमता, सिप, विकासलाई रोजगारीमा कसरी जोडेर स्वरोजगार गराउन सकिन्छ र मानव विकास सूचकाङ्कमा पछाडि परेका जिल्लाका महिलाहरूलाई चाहिँ जीविकोपार्जनमा टेवा गरेर सकिन्छ कि, अथवा उद्यम गर्न चाहने हातमा सिप भएको महिलाहरूलाई चाहिँ टेक्नोलोजीले सपोर्ट गरेर सकिन्छ कि, र विभिन्न खालको चाहिँ यो छाता सङ्गठनहरूसँग मिलेर उद्यमी महिलाहरूलाई चाहिँ बन्न खोजेका महिलाहरूको चाहिँ उहाँहरूको क्रेता र विक्रेता बीचको सम्बन्ध स्थापना गर्नको लागि विभिन्न प्रदेशहरूमा यो महिला उद्यमी मेला आयोजना गरेर हुन्छ कि भन्ने गरेर हामीले विभिन्न खालका सशक्तिकरणका कार्यक्रम मार्फत इन्टरभेन्सन गर्ने चाहिँ कोसिस गरेका छौँ। जस्तो यहाँहरूले विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ होइन, महिला सशक्तिकरण, महिला उद्यमशीलता विकासका होइन, यिनै कार्यक्रमहरूमा पनि कस्तो पाउनुहुन्छ यहाँले? महिलामा पनि त धेरै अलिकति भनौँ हामी दलित महिलाको कुरा गर्न सक्छौँ, अपाङ्गता भएका महिलाहरू होइन, अझ अलिकति चाहिँ यौनिक अल्पसङ्ख्यक समुदायका महिलाहरू पनि हुनुहुन्छ भनेपछि उहाँहरूको उपस्थिति अथवा तपाईँहरूले कसरी समेटेर लग्नु भएको छ? विशेष गरी अब यो सबै महिलाहरूको लागि भनेर आएको प्रोग्राम हो सशक्तिकरणका प्रोग्रामहरू, र हामीले विपन्न वर्गमा भएका महिलाहरू जुन प्रजनन स्वास्थ्य, मातृ शिशु स्वास्थ्यको कुरामा दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका महिलाहरूलाई जुन निःशुल्क रूपमा हवाई उद्धारको कार्यक्रम गरिरहेका छौँ, यो एउटा त्यसरी सपोर्ट गरेका छौँ उहाँले मातृ शिशु स्वास्थ्यमा। र उहाँहरू विशेष गरी त्यो दुर्गम क्षेत्रबाट जुन सरकारी सुविधा सम्पन्न हस्पिटलसम्म हामीले निःशुल्क उद्धार हेलिकप्टरबाट उद्धार गरेर ल्याउँछौँ। उहाँहरू विशेष गरी एकदमै गरिब अवस्थामा रहेको र
र समयमै सुविधा सम्पन्न अस्पतालमा आउन नसक्ने अवस्थाको पनि हुने र अर्को कुरा विकट ठाउँमा बसेको यातायातका सञ्जालहरू नजोडिएको दुर्गम ठाउँमा भएको हुँदा उहाँहरूलाई ल्याइसकेपछि सुविधा सम्पन्न अस्पतालमा निःशुल्क उपचार भइसकेपछि उहाँहरूलाई फर्किनको लागि के त उहाँहरूसँग आफूसँग कुनै पनि भनौँ न रकमहरू नहुने बचत नहुने हुँदाखेरि उहाँहरूलाई फर्किनको लागि हामीले 20,000 पनि नगद र बच्चा जन्मिसकेपछि बच्चालाई पोसिलो खानेकुरा पनि खवास एक जोर लुगा पनि किन्नलाई सपोर्ट होस् भन्ने हिसाबले 20,000 रुपियाँ नगद पनि दिने गरेका छौँ र त्यस्तोमा चाहिँ हामीले हाम्रो अहिलेको तथ्याङ्क अनुसार हामीले जुन 286 जनासम्मलाई उद्धार गरिसकेका छौँ त्यसमध्ये धेरै जसो चाहिँ यो दुर्गम क्षेत्रबाट आउनेहरूमा दलित महिलाहरूको तथ्याङ्क चाहिँ भेटिएको छ रहेको छ हैन। यसरी त्यस्तो भयो भने अर्को जुन विपन्न महिलाहरूलाई नै हामीले फोकस गरेर जीविकोपार्जनको कार्यक्रम जुन मैले भने अघि त्यसमा चाहिँ जीविकोपार्जन कार्यक्रममा एकल महिला अपाङ्गता भएका महिला हिंसा पीडित महिलाहरूलाई नै प्राथमिकीकरण उहाँहरू लक्षित वर्ग उहाँहरू नै हो। त्यस्तो खालको महिलाहरूलाई चाहिँ केही सिप सिकाएर उहाँलाई टेवा पुँजी प्रदान गरेर यो बैंक मार्फत चाहिँ व्यक्ति चाहिँ 26,000 को दरले चाहिँ हामी दिन्छौँ। त्यो उहाँहरूलाई चाहिँ त्यो सपोर्टको रूपमा हामीले त्यसरी दिएर कार्यक्रम अगाडि बढाएका छौँ भने लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको सन्दर्भमा चाहिँ सशर्त अनुदानको रूपमा उहाँहरूको क्षमता अभिवृद्धिको लागि चाहिँ हामीले प्रत्येक वर्ष बजेट चाहिँ एलोकेट गर्दै आइरहेका छौँ र यो वर्ष पनि ती 4-5 वटा संस्थाहरू हुनुहुन्छ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको हक हितको लागि काम गर्ने संस्थाहरू उहाँहरूको कार्यक्रम प्रस्ताव लिएर हामीले चाहिँ बजेट निकासा गर्छौँ। हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ सहसचिवज्यू। अन्त्यमा अब हुन त यहाँले अघि पनि भन्नुभयो अलिकति अब बजेटको पनि समस्या छ महिला मन्त्रालयलाई हैन। त्यसै गरेर संहिता आएसँगै अहिले केन्द्रमा मात्रै छ, जिल्लामा जुन कार्यालयहरू डेडिकेटेड थिए त्यो अहिले छैन। त्यसले गर्दा केही अप्ठ्यारो पनि छ, फेरि कार्यक्षेत्र पनि यो मन्त्रालयको धेरै नै छ हैन। तैपनि अब महिला हिंसा हुनै नदिन सचेतनाका कुरा यहाँले अघि भनि नै हाल्नुभयो हैन। यदि भइहालेमा पनि यो पुनर्स्थापना केन्द्र स्थापनाको कुरा अथवा सशक्तिकरणको कुराहरू अहिले भइरहेकोमा त यहाँले केही भनि नै हाल्नुभयो। थप योजना चाहिँ के छन्, कसरी अगाडि बढ्छ अब मन्त्रालय? एकदम ठिक कुरा गर्नुभयो। हामीले चाहिँ राष्ट्रिय स्तरमा महिला मन्त्रालयकै डाइरेक्ट प्रत्यक्ष व्यवस्थापनमा सेवा करारमा लिएर हामीले चाहिँ मङ्गला साहना राष्ट्रिय पुनर्स्थापना केन्द्र छ। मङ्गला साहनामा चाहिँ अहिले हामीसँग चाहिँ 18 जना हिंसा पीडित महिलाहरू हुनुहुन्छ। यसको क्षमता चाहिँ अहिले 30 जनाको छ र हामीले नेपाल बाल सङ्गठनको सिफल स्थितको भवनमा चाहिँ यो सञ्चालन गरिरहेका छौँ। देशैभरि हिंसामा परेर जसको हिंसामा पर्नुभयो तर उहाँहरूको पारिवारिक पुनर्मिलन हुन नसक्ने अवस्था छ र मानसिक र शारीरिक रूपले विक्षिप्त भएको अवस्थाको महिलाहरूलाई राखेर उद्धारको कामहरू गर्छौँ र उहाँहरूलाई दीर्घकालीन रूपमा पुनर्स्थापनाको पनि कार्यहरू गर्दै आइरहेका छौँ। यो प्रत्यक्ष रूपमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले गर्दै आइरहेको भयो। त्यसै गरी मानव बेचबिखन ओसार पसारमा पर्नुभएको पीडित किशोर किशोरीहरूलाई राख्नको लागि 10 वटा चाहिँ सरकारले अनुदान दिएर, अनुदान भन्दा पनि विशेष गरी हाम्रो मानव बेचबिखन नियन्त्रण ऐन, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण नियमावलीको प्रावधान अनुसार विभिन्न सङ्घ संस्थाहरूले सञ्चालन गर्नुभएको पुनर्स्थापना केन्द्रहरू छ। ती पुनर्स्थापना केन्द्रहरूमा सरकारको जिल्ला समितिसँग हाम्रो ऐन नियमले व्यवस्था गरेको जिल्ला समितिसँग उहाँहरूले सम्झौता गर्नुभयो भने हाम्रो राष्ट्रिय स्तरको कोषबाट हामीले उहाँहरूको खर्चहरूको व्यवस्था हामीले प्रत्येक वर्ष चौमासिक रूपमा त्रैमासिक रूपमा निकासा गरेर गर्ने गरेका छौँ। त्यसरी पनि पुनर्स्थापनाको कामहरू भइरहेको छ भने यो अल्पकालीन सेवा केन्द्रहरू 21 वटा रहेका छन्। ती अहिले 21 वटा अल्पकालीन सेवा केन्द्र स्थानीय तहहरूबाट सञ्चालनमा रहेको छ। त्यो 21 वटा अल्पकालीन सेवा केन्द्रमा पनि महिला बालबालिका मन्त्रालयबाट प्रत्येक वर्ष बजेट विनियोजन भएर जान्छ र हिंसा पीडित महिलाहरूलाई विशेष गरी प्रहरी कार्यालयमा, जिल्ला प्रशासनमा, न्यायिक समितिमा उहाँहरू आउनुहुन्छ उजुरी लिएर। ओसिएमसीको कुराको व्यवस्था छ हैन, आउनुहुन्छ। आइसकेपछि उहाँहरूलाई समाजले, घर परिवारले स्वीकार नगरेको अवस्थामा उहाँहरूको जाने ठाउँ हुँदैन। त्यो अवस्थामा चाहिँ केही अल्पकालीन थोरै समयको लागि संरक्षण दिन उहाँहरूलाई औषधि उपचार, तत्काल राहत, मनोसामाजिक परामर्श, विमर्श, सिप विकास तालिम र लङ टर्म गरेर उहाँहरूलाई रोजगारीमा आबद्ध गराएर सामाजिक एकीकरण गर्नको लागि समस्या भएकै कारणले गर्दा अल्पकालीन सेवा केन्द्रले सबै कुराहरू गर्न नसक्ने र राष्ट्रिय स्तरमा एउटा मात्र मङ्गला साहना दीर्घकालीन पुनर्स्थापना केन्द्र भएको हुँदा यो अलिकति समस्या चाहिँ जटिल रूपमै देखिएको थियो र भर्खरै मात्रै हामीले युएस एम्बेसी र नेपाल गभर्मेन्टको संयुक्त लगानीमा 1 नम्बर प्रदेशमा चाहिँ बनेको दीर्घकालीन पुनर्स्थापना केन्द्र
सामाजिक विकास मन्त्रालयलाई हस्तान्तरण गरेर पुनर्स्थापनाको कामहरू 1 नम्बर प्रदेशको त्यो 1 नम्बर प्रदेशको सामाजिक विकास मन्त्रालय मार्फत त्यहाँ भइरहेको छ भने अन्यत्र अब सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश र 2 नम्बर प्रदेशमा एडिबीको सहयोगमा हामी लङ टर्म रिहेबिलिटेसन सेन्टर निर्माणको कामको लागि अगाडि बढ्नलाई सम्झौता हुँदैछ। पक्कै पनि हाम्रो मुख्य उद्देश्य भनेकै लैङ्गिक हिंसा मुक्त समाज निर्माणकै लागि हो। त्यसका लागि यहाँहरू अहोरात्र खटिरहनु भएको छ। यहाँलाई शुभकामना पनि छ। पक्कै पनि यहाँले गर्नुभएको कामले नतिजा दिलाओस्, देख्न पाओस् हैन। धन्यवाद छ आजको लागि कार्यक्रममा आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो। यहाँलाई पनि विशेष धन्यवाद। दर्शकवृन्द, कार्यक्रम समता संवादमा आज हामीले कुराकानी गर्यौं लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका क्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले के गरिरहेको छ, यो हिंसा कसरी न्यूनीकरण गर्न सकिन्छ, कागजी रूपमा मात्र हैन, बोलीमा मात्र हैन, व्यवहार र चरित्रबाट यो हिंसा हुनु हुँदैन, गर्दिन भन्ने एउटा कसरी त्यो निर्माण गर्न सकिन्छ भन्ने विषयमा आज हामीले कुराकानी गर्यौं। आजको लागि कार्यक्रमको समय सकिसकेको छ। हामी यस्तै विषयवस्तु लिएर फेरि पनि उपस्थित हुने नै छौं। त्यतिन्जेल तपाईहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।